नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर. म चाहिँ मुख, नाक, कान, घाँटी तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ, जसलाई चाहिँ हाम्रो यो मेडिकल टर्ममा हेड एन्ड नेक क्यान्सर पनि भनिन्छ. म विगतमा 10 सालदेखि यो क्यान्सर सम्बन्धित सेवा दिँदै आएको छु. यो हेड एन्ड नेक क्यान्सर भनेको कुनै एक भएको क्यान्सर नभएर धेरै भएको जोडिएर भएको एउटा क्यान्सर हो, जुन चाहिँ अहिले हाम्रो नेपाली समाजमा सबैभन्दा बढी क्यान्सर कमन देखिने क्यान्सरमध्ये पर्छ. अब यो कुन भागलाई भनिन्छ भने, जस्तै हाम्रो यो घाँटीको तल्लो भाग जुन छातीसँग जोडिन्छ, र माथि जुन चाहिँ हाम्रो आँखा र पिनासको भाग जुन टाउकोसँग जोडिन्छ, त्यहाँबाट सुरु भएर घाँटीको तल्लो भागसम्मलाई यो पर्ने सबै ग्रन्थी अथवा तन्तुहरू जुन पनि क्यान्सर छन्, यसलाई चाहिँ हेड एन्ड नेक क्यान्सर भनिन्छ. जस्तै हामीले घाँटीको तल्लो भागमा सुरु गऱ्यो भने यहाँ हाम्रो थाइरोइड ग्रन्थी हुन्छ, जुन चाहिँ थाइरोइड क्यान्सर भयो. गिर्खाहरू हाम्रो घाँटीको दुवै साइड हुन्छ, तिनीहरूको क्यान्सर भयो. रियल ग्रन्थी हाम्रो यहाँ तल र यहाँ यो कानको तल्लो भागमा हुन्छ, यिनीहरूको क्यान्सर भयो. सबैभन्दा बढी देखिने अहिले नेपाली समाजमा मुखको क्यान्सर त्यो भयो. टन्सिलको, जिब्रोको फेदको, हाम्रो स्वरयन्त्रको, यो भोइस बक्सको क्यान्सरहरू भयो, खाने भागको क्यान्सरहरू भयो. त्यस्तै पिनासको, नाकमा पलाएको मासुहरूको क्यान्सर भयो, आँखाको क्यान्सरहरू भयो, र अनुहार वरिपरिको जति हाम्रो छालाको क्यान्सरहरू, यी सबै चाहिँ समग्रमा चाहिँ हामी हेड एन्ड नेक क्यान्सरमा आउँछ. नेपाली समाजमा बढी देखिने क्यान्सर भनेको चाहिँ मुखको क्यान्सर, ओरल क्यान्सर हो. अब त्यसपछि क्रमशः हेर्दाखेरि थाइरोइडको क्यान्सर हो महिलाहरूमा. त्यसपछिको भागमा हेर्दा पनि यो स्वरयन्त्रको क्यान्सरहरू, खाने भागको क्यान्सरहरू, अनि रियल ग्रन्थीको क्यान्सरहरू त्यसरी पर्दै जान्छ. 90% मुखको क्यान्सर जति हामी कहाँ आउनु भएको छ, 90-95%, यिनीहरू चाहिँ सबैमा कुनै न कुनै उमेरमा केही न केही मात्रामा सुर्तिजन्य पदार्थ सेवन गरेकै नै देखिन्छ. बाँकीको कारणहरूमा अब जस्तै दाँत तिखो भएर घाउ बनाइराख्ने, गिजाको सङ्क्रमण लामो समय भइराख्ने, क्यान्डिडको इन्फेक्सनहरू जस्तै यो लुतोको इन्फेक्सन मुखमा भइराख्ने, अरू कारण जस्तै अहिले केही पाइप भाइरसको पनि सङ्क्रमणहरूले गर्दा मुखको क्यान्सर हुने कुराहरू आइरहेको छ. खास गरी चाहिँ टन्सिलको क्यान्सरहरूमा यो ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा आएको छ, त्यसले पनि क्यान्सरहरू गराउँछ भने त. तर 90%भन्दा बढी बिरामी चाहिँ हामीले चाहिँ सुर्तिजन्य पदार्थ, खास गरी यो पान, गुटखा, सुपारी, चुरोट यिनीहरूको गर्दा हुने हो. मुखको क्यान्सरको प्राय बिरामी हामी कहाँ चाहिँ एडभान्स स्टेज अथवा स्टेज तेस्रो र चौथोमा बढी आउनुहुन्छ है. अब यो चाहिँ एउटा ल्याक अफ अवेरनेस भनौँ न, त्यो आफूलाई हुन सक्दैन. अर्को चाहिँ एउटा होइन, मलाई क्यान्सर हुनै सक्दैन भन्ने एउटा जुन हुन्छ नि, हामीले सुडो कन्फिडेन्स भन्छौँ, त्यसले गर्दा चाहिँ ट्रिटमेन्ट लिन ढिलो गर्ने, सकेसम्म त्यो नजिकको औषधिहरू लिएर दुखाइ कम गर्ने औषधिहरू खाने, आफूलाई लागेको शङ्काहरू भन्दामा पनि समयमा गएर उपचार नगर्ने. अर्को चाहिँ उपचारको अप्ठ्यारोले गर्दा पनि हो, डायग्नोसिसको. अब सबै ठाउँमा डायग्नोसिस हुन गाह्रो हुन्छ, बायोप्सी गर्न गाह्रो हुन्छ, त्यसले गर्दा नि हो. तर हाम्रै नेपाल क्यान्सर हस्पिटलमा पनि हेर्दाखेरि अहिले हामीले मुखको क्यान्सरको बिरामीहरूमा 60-65% चाहिँ एडभान्स स्टेज अथवा स्टेज 3-4 बिरामीहरू आइराख्नु भएको छ. एभरेज यो मुखको क्यान्सरको बिरामीहरू प्राय 50-60 बिचमा हुन्छन् भन्छन्, तर अहिले आएर हामीले हेरिरहेको एभरेज मुखको क्यान्सरको बिरामीहरू 30-45 वर्षको बिचमा छ, जुन भनेको धेरै युवा अवस्थामा देखिने हो. अब यसले अनि अब एज ठुलो भनेको त हामीले 80-85 सालमा पनि देखिरहेको हुन्छौँ होइन. तर त्योहरू भनेको छुट्टै हो. सबैभन्दा समस्या गराउने चाहिँ अहिले के भएको छ भने, हाम्रो यो युवा अवस्थामा देखिने मुखको क्यान्सरले हो. अब यसले गर्दा के हुन्छ, सुरुमा पहिचान नहुने, ठुलो रोग लिएर आउने, युवा अवस्थामै आएपछि घरको मेन अर्निङ गर्ने मान्छे नै अब क्यान्सरले थला परेपछि त्यो उसलाई मात्रै हुँदैन, उसको परिवारलाई नै सबै समस्या भएर जान्छ. र त्यो चाहिँ एउटा ठुलो चुनौती र समस्या देखिरहेको छौँ हामीले. सबैभन्दा अब यो हेर्ने क्यान्सरहरूमा सबैको, मैले भने विभिन्न भागको क्यान्सर छ होइन, त्यही भएर सबैको उपचार पनि फरक हुन्छ, सबैको आउटकम पनि फरक छ. र त्यसमा चाहिँ मानिलिउँ थाइरोइड क्यान्सरको एउटा कुरा गर्दाखेरि, थाइरोइड क्यान्सरमा चाहिँ उपचार गर्दा निको हुने सम्भावना झन्डै 100% हुन्छ भन्छौँ हामीहरूले, 99-100% होइन. अब केही खराब प्रविधि क्यान्सरहरू छन् जहाँ चाहिँ जसमा चाहिँ सम्भावना कम हुन्छ, तर प्राय देखिने 90% क्यान्सर जुन देखिन्छ महिलाहरूमा थाइरोइडको, थाइरोइड प्यापिलरी भन्ने हामी भन्छौँ, त्यसमा चाहिँ हामीले गरेको उपचारमध्येमा मोर देन 95%ले राम्रो गर्नुभएको छ. अब सामान्य रोग दोहोरिँदा फेरि सानो, त्यसमा फेरि सानो अपरेसन गरेर पुरै ठिक हुन्छ, त्यसमा सेक्ने, रेडियोथेरापी गर्ने, किमोथेरापी गर्नेहरू प्रायः चाहिँदै चाहिँदैन होइन. सो त्यो एउटा राम्रो क्यान्सरमध्ये गरिन्छ जसको राम्रो छ. अब त्यसमा हामीले धेरै अपरेसनहरू गर्छौँ यहाँ, धेरै बिरामीहरूलाई राम्रो भएको छ. त्यस्तै अब मुखको क्यान्सरहरूको कुरा गर्दा, अब त्यसमा चाहिँ कुन स्टेजमा आएको छ त्यसमा निर्भर हुन्छ होइन. अब उपचार चाहिँ सबै कुरा यहीँ छ होइन. अब जस्तै स्टेज पहिलो र दोस्रो स्टेजमा आयो भने एउटा सानो 1-1.5 घन्टाको अपरेसन, 3-4 दिनको अस्पताल बसाइले रोग पनि ठिक भयो होइन. प्रायः जसो मलाई थप उपचार पनि चाहिँदैन, अपरेसन मात्रैले पुग्छ भने. जब स्टेज 3 र स्टेज 4 यो रोगहरू गयो भने, मुखको क्यान्सर भने, यसमा चाहिँ अब जटिल खालको शल्यक्रिया, त्यसपछि फेरि रेडियोथेरापी, कहिलेकाहीँ रेडियोथेरापीसँग किमोथेरापी, र यिनै केसहरूमा चाहिँ
अब रोग पनि बल्झिने फेरि दोहोरिन सक्ने सम्भावना पनि बढेर गएको हुन्छ त्यही भएर स्टेज हेरिकन तर अब अहिले हामीले सरस्वती हेर्दा उपचारको टेक्निकहरूको कुरा गर्दा जस्तै मुखको क्यान्सरकै बिरामीको कुरा गर्दा रोग निकालिसकेपछि अपरेसनकै बेला रोग सबै क्लियर भयो कि भएन भन्ने फ्रोजन सेक्सन प्रविधि हामी कहाँ छ र हामीले मोर देन 500% 500 बिरामीमा यो फ्रोजन सेक्सन गरेर हेरिसकेका छौँ अर्को भनेको प्रत्यारोपण प्रविधि जुन चाहिँ मुखको क्यान्सरको ठुलो अपरेसन गर्दा अथवा भनौँ न जिब्रोको भागहरू गिजाको भागहरू निकाल्दा बिरामीलाई खानु बोल्न समस्या हुन्छ त्यसमा त्यसले गर्दा प्रत्यारोपण प्रविधिहरू जुन चाहिँ अहिले पनि अब यो सरकारी अस्पतालहरूमा सुरु नभइसकेको अवस्था हो त्यो अवस्थामा चाहिँ हामीले प्रत्यारोपण प्रविधिलाई 6-7 सालदेखि हामीले गर्दै आएको र धेरैभन्दा धेरै बिरामी गरिसकेकोले यो प्रविधिहरू पनि अब यो नेपालमा चाहिँ मुख क्यान्सरको लागि इस्टाब्लिस भइसक्यो हाम्रो हस्पिटलमा र यसले गर्दा बिरामीहरूलाई धेरै फाइदा र राम्रो पनि भएको छ प्रिभेन्सनको कुरा गर्दा चाहिँ जसरी हामीले टोब्याको सिजेसन प्रोग्रामहरूमा फोकस गर्नुपर्छ होइन कसरी टोब्याको नलिने टोब्याकोबाट लिइसकेको मान्छेलाई कसरी त्यहाँबाट दुर्व्यसनीबाट फेरि फर्काउने नलिन दिने अथवा लिइ नै रहेको मान्छेहरूलाई कसरी अर्ली स्टेजको कुराहरू सम्झाएर यो लक्षण भयो भने तपाईँले क्यान्सरको लक्षण हुन सक्छन् भनेर अर्ली स्टेजमा बिरामीलाई समात्न सक्ने त्यो चाहिँ हाम्रो मेन प्रायोरिटी हुनुपर्ने हुन्छ अहिलेलाई अब टोब्याकोको प्रब्लम के छ नेपालमा हाम्रो देशमा अब जति मात्रामा किन्न पाए पनि जुन ठाउँमा पनि छुट छ त्यो चाहिँ टोब्याको ल नै छैन जो मेनु जुन उमेरको मान्छेले पनि किन्न सक्छ त्यही भएर हामीले चाहिँ त्यो उमेर एउटा रेस्ट्रिक्सन गर्ने सकेसम्म कम मात्रामा मात्रै दिने एकजनालाई लिमिटेड ठाउँमा मात्र उपलब्ध गराइदिने त्यो हिसाबले गऱ्यो भने यसमा केही हदसम्म कमी आउँछ अर्को चाहिँ यसको अवेरनेसको प्रोग्रामहरू जस्तै हामीले प्राय स्कुलमा 10 SLC गरिसकेपछि प्राय टोब्याको रिलेटेड प्रोडक्टहरू बढी लिने देखिन्छ त्यही भएर 9-10 क्लासहरूमा गएर चाहिँ यो टोब्याकोले गर्दा क्यान्सरको यस्तो यस्तो हुन्छ स्पेसली हेडेन क्यान्सर पनि हुन्छ भन्ने कुरा बुझ्नुपर्छ भनेर सबैलाई सुझाउन सक्यो भने उहाँहरू चाहिँ त्यो लिने पनि एउटा अवेरनेस भयो अथवा आफ्नो घर गएर आफ्नै बुवा आमाहरूलाई र तपाईँहरूले पनि लिनु भएन यसो हेडेन क्यान्सर मुखको क्यान्सर घाँटीको क्यान्सर हुन्छ भन्ने पनि एउटा मेसेज जान्छ र अर्को भनेको मैले थर्ड पोइन्ट भने चाहिँ अर्ली डिटेक्सन एन्ड डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ नि जस्तै हामीले अवेरनेस मुख क्यान्सरका लक्षणहरू सुरुवाती लक्षणहरू के हुनसक्छन् यसको लागि सबैलाई ट्रेनिङ गर्ने अब जस्तै हेल्थ प्रोफेसनलहरूलाई हेल्थ असिस्टेन्टहरूलाई डेन्टल हाइजिनिस्टहरूलाई डेन्टल सर्जनहरूलाई सबैलाई गरेर र टाइमली यदि शङ्का लागेमा के गर्ने बायोप्सी गर्न कहाँ पठाउनु पर्ने नजिकको ठाउँ यो कुराहरू हामीले गर्दै गयो भने हामीलाई मलाई लाग्छ यसमा चाहिँ धेरै कन्ट्रोल आउन सक्छ।